मान्य सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ सा। सर्वप्रथम माननीय श्री ढोल प्रसाद सम्माननीय सभामुख महोदय आज म धादिङ जिल्ला अस्पतालको एक सय सयको नयाँ भवनका लागि डिपिआर भएर पनि प्रदेश स्वास्थ्य सेवा ऐन निष्क्रिय रहेको हुँदा नयाँ भवनको वातावरणीय प्रभाव मूल्याङ्कन हुन नसकेर भवन निर्माण कार्य रोकिएको कुरा यो सम्मानित सदनलाई यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु अस्पतालको आइसियु सञ्चालन गर्ने भवन नभएको कारणले डायलिसिस सेवा र आइसियु सेवा एउटै भवनबाट प्रवाह भइरहेको हुँदा सेवाग्राहीले असुविधा भोगिरहेको अवस्था छ अस्पतालमा डायलिसिस सेवा उपलब्ध भएसँगै मृगौला उपचार गराउने बिरामी थपिएका छन् तर भवनसँगै आवश्यक जनशक्ति अभावका कारणले त्यो सेवा सञ्चालन गर्न अस्पताललाई हम्मे हम्मे परेको छ साथै मोर्चुअरी डिफ्रिजरले राम्रोसँग काम नगरेको हुँदा सब व्यवस्थापनमा अवरोध सिर्जना भएको छ उक्त अस्पतालको समस्या समाधान गरी जिल्लाका नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा पाउने मौलिक हक सुनिश्चित गर्न म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँदछु मान्य सदस्य श्री तारा लामा तामाङ सामान्य सभामुखज्यू कञ्चनपुर जिल्लाको सीमावर्ती बासिन्दाहरूको जमिनको सरकारले कर र सम्पत्ति कर लिने तर ब्याङ्कहरूले धितोको रूपमा राखी ब्याङ्किङ कारोबार नगर्ने भएकोले धितो राखी केही गर्न खोज्ने जनताहरू मार्म परेका छन् यथा सरकारी ब्याङ्कहरूबाट भए पनि धितो सकारी ब्याङ्किङ कारोबार गर्न पाउने व्यवस्था गरिदिन र निजी ब्याङ्कहरूलाई पनि सो व्यवस्थाको लागि निर्देशित गर्न र साथै कञ्चनपुर र कपिल वस्तु जिल्लाको उखु किसानहरूको आव एहत्तर बहत्तरको पाउनुपर्ने अनुदान क्रमशः तिन करोड चौरासी लाख र दुई करोड अडतालिस लाख तुरुन्त उपलब्ध गराउन सामान्य सभामुख शव... मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री तेजुलाल चौधरी सामान्य सभामुख महोदय तराई मधेस र थारू आन्दोलन व्यापक रूपमा भएको थियो मधेसी आन्दोलन र थारू आन्दोलन त्यस बापत नेपाल सरकारले छानबिन गर्नको लागि पूर्व मुख्य पूर्व न्यायाधीश मान्य न्यायाधीशको नेतृत्वमा लाल आयोग भन्ने पत्र सार्जी गर्नलाई हामीले यो संसदमा बारम्बार आवाज उठाएको थियौँ सरकारलाई म अनुरोध गर्न चाहन चाहन्छु मिति दुई हजार छ क्षेत्र असो तिस गते सार्वजनिक गर्नका लागि लाल आयोग संयुक्त इजलासले दुईजना न्यायाधीशको संयुक्त इजलासले जारी गरेको थियो तर दुई हजार अठहत्तर साल क्षेत्र बिस गते मान्य न्यायाधीशको एकल इजलासले त्यो जारी रोकेको छ सरकारले आफैले सार्वजनिक गर्ने निर्णय गर्छ फेरि सरकारले आफै मुख्य सचिवको मार्फतबाट निवेदन दिएर सदस्य श्री तोसीमा कार्की सम्माननीय सभामुखज्यू नीति तथा कार्यक्रमको बुधा पैसठीदेखि बुधा उन्सत्तरीसम्म सांस्कृतिक सम्पदाको संरक्षणको विषय समेटेको छ तर कला संस्कृति सम्पदाको लागि नै चिनिने ललितपुरको सांस्कृतिक धरोहर भने राज्यको आँखा परेन छ आँखा परोस् पनि कसरी बहत्तर सालको भूकम्पपछि पुनर्निर्माणको कार्य सकियो भनेर पुनर्निर्माण प्राधिकरण समेत विघटन भइसक्यो तर बुङमतीको रातो मचिनाथ र रा खोकनाको रुद्रायणी मन्दिर भने आठ वर्षदेखि पुनर्निर्माण कुर्दा कुर्दै जीर्ण भइसके सरकारकै हाम्रो सम्पदा राम्रो सम्पदा र पर्यटन गन्तव्य विस्तार तथा पहिचान कार्यक्रम अन्तर्गत यो मन्दिरहरूलाई तत्कालै पुनर्निर्माण सम्पन्न हुने गरी आगामी वर्षको आर्थिक वर्षमा बजेट विनियोजन गरियोस् र रातो मसिननाथ जात्रा बाह्र वर्षीय जात्रा भोटो जात्रालाई तत्कालै विश्व सम्पदा सूचीमा संलग्न गराउने राष्ट्र गौरवको विषयलाई अगाडि बढाइयोस् धन्यवाद मान्य सदस्य श्री दामोदर पौडेल बैरागी सामान्य सभामुख महोदय कास्कीको माछापुछ्री गाउँपालिका वडा नम्बर छ भेडाबारीमा प्रस्तावित एन्फा टेक्निकल सेन्टर अहिलेसम्म सुरु हुन सकेको छैन सम्बन्धित निकायको म ध्यानकर्षण गराउन चाहन्छु त्यसै गरी गैर सरकारी संस्था महासङ्घ अन्तर्गतका संस्थाहरूले देश र विदेशका विभिन्न व्यक्ति र संस्था जस्ता दात्री राष्ट्र र रा संस्थाले दिएको सहयोग आफू माध्यम बनेर विपद भोकमारी गरिबी भेदभाव निवारणका लागि उपयुक्त ठाउँमा सरकार र स्थानीय तहसँगको सहकार्य र कानुन त निशुल्क का सहयोग उपलब्ध गराएको हुन्छ तर सरकारले यस एस, यसरी नि शुल्क सहयोग गरेका सामग्रीको समेत भ्याट लगाउने गरेकोले सहयोग रोकिने अवस्था छ यसलाई ध्यान दिनु पर्यो त्यसै गरी प्रदेश र स्थानीय तहमा अन्तिम भुक्तानी समानीकरणको अनुदानको पचास प्रतिशत कटौती गर्ने भन्ने पत्र गएको छ यस यो निर्णयलाई तुरुन्त फिर्ता लियोस् धन्यवाद माननीय सदस्य श्री दिपक खड्का सभामुखज्यू जोडने जोडने जो चार जिल्ला जोड्ने एक घन्टामा सङ्खुवासभा पुग्ने चतरा लेगुवा बाटो यस वर्ष सम्पन्न गरियोस् तिन देश जोड्ने जोगमुनि किम्माथाङका बाटो यही वर्ष जोडियोस् आवश्यक बजेट विनियोजन गरियोस् चार नगरपालिका जोड्ने रिङ रोड यही वर्ष बजेट विनियोजन गरी काम सुरु गरियोस् एक मात्र हिमाली जिल्लामा सुरु भएको योगमाया आयुर्वेदिक विश्वविद्यालयलाई आवश्यक बजेट विनियोजन गरियोस् किमाथाङका नाका चाँडोभन्दा चाँडो खोलियोस् सिलिचुङ गाउँपालिका र मकालु गाउँपालिका जोड्ने अरुण पुल चाँडो सम्पन्न गरियोस् सिद्धपोखरी पोखरी चिचिला जस्ता धार्मिक पर्यटकीय क्षेत्रमा बजेट विनियोजन गरियोस् म्याङ जातिलाई जन आदिवासी जनजातिको सूचीकृतमा सूची शुच, सूचीकृत गरियोस् भन्ने म सभा सामान्य शवा, सभामुख मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु धन्यवाद नमस्कार जय नेपाल मान्य सदस्य श्री दामोदर भण्डारी सम्माननीय सभामुख महोदय केही समयदेखि सुदूरपश्चिमका नौवटे जिल्लामा पशु चौपाया खास गरी गाई भैँसीहरूमा लम्पी स्किन डिजिज नामक सङ्क्रमण व्याप्त छ धेरै पशु चौपायाहरूको मृत्यु भइसकेको छ भने सङ्क्रमण वृद्धि भइरहेको छ स्थानीय स्तरबाट रोकथामको लागि रोकथाम सकिरहेको छैन तत्सम्बन्धी विज्ञ टोली पठाइयोस् मर्कामा परेका पशुपालक किसानहरूलाई क्षतिपूर्तिका लागि म सरकारसँग सम्माननीय सभामुख मार्फत विशेष माग गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री दिपक गिरी सामान्य सभामुख महोदय नेपाल कृषि प्रधान मुलुक हो भनेर हामी सडकदेखि सडकसम्म भाषण फलाग्छौँ देशको अर्थतन्त्रको मुख्य स्रोत कृषि हो भनेर विद्यालयका पाठ्यक्रमदेखि उच्च शिक्षा हुँदै मन्त्रालयको यही नियम निर्माण गर्छौँ तर कृषि उत्पादनको लागि चाहिने मुख्य कम्पोजिसन हामीसँग मल नै छैन किसानहरू यति बेला मल नपाएर हाहाकार छ हाम्रो देशको लागि ठुलो विडम्बनाको कुरो हो यो कृषि मन्त्रालयको तथ्याङ्क अनुसार हाम्रो देशलाई चाहिने युरिया र डिपी डिएपी गरेर जम्मा साढे पाँच लाख टन मल हो हाल करिब दुई लाख टन मात्रै देशभित्र आएको सम्बन्धित अधिकारीहरू बताउँछन् मेरो जिल्ला दाङ दक्षिण एसिया महादेशकै ठुलो उर्वर भूमि भएको उपत्यका हो दाङलाई चाहिने आठ हजार टन डिएपी र दस हजार टन युरिया हो हाल अनुमानित तिन हजार टन युरिया र दुई हजार टन डिएपी मात्रै जिल्ला पुगेको छ म यस सम्मानित सदन मार्फत तत्काल तत्काल मुलुकभरिका सबै किसानहरूको पहुँचमा सहज रूपमा मान्य सदस्य श्री दिपक बहादुर सिंह सभामुख महोदय मकवानपुरको थाहा नगरपालिका र बकेया गाउँपालिकाको हात्ती सुनेमा तत्कालीन इलाका प्रशासन कार्यालय खडा गरियोस् साथसाथै हेटौँडा काठमाडौँ रोपवे सञ्चालन गरिकन भारतबाट आउने पर्यटनलाई काठमाडौँ आउन र पर्यटन विकासको लागि यो गरियोस् र मकवानपुरको बागमती र बकेया गाउँपालिकामा तटबन्धन छिटो छे छिटो गरियोस् भन्ने म मा माग राख्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री देवप्रसाद तिमल सेना सम्मानिय सभाुङ महोदय अत्यन्त विडम्बनाको घटना छ यो रौतहटको चन्द्रनिगापुर माछा पुत्री ब्याङमा एउटा किसानले छोरीको बिहे गर्नलाई वृन्दावन नगरपालिका वार्ड नम्बर तिन रामेश्वर यादवले माछा पुज्रे ब्याङ्कमा बाह्र लाख रुपियाँ जम्मा गरियो जम्मा भएको रेकर्ड उहाँको मोबाइलमा आयो त्यसपछि उहाँ भोलिपल्ट बिहिबार जम्मा भयो अस्ति आइतबार झिक्न जाँदा उहाँको पैसा छैन नौ।, नौ लाख रुपियाँ छैन त्यसबाट कसले ह्याक गरेर लग्यो यस्तोसम्म हुन लागेछ यो देशमा ब्याङ्कसम्म सुरक्षित छैन ब्याङ्कमा राखेको किसानले राखेको छोरीको बिहे गरेर राखेको पैसासम्म सुरक्षित नभएपछि के सुरक्षित हुन्छ त्यस्तो अपराधीलाई यथाशीघ्र कानुनी कटखेरामा ल्याएर कारवाही गरेर र तत्काल त्यो पैसा चाहिँ उहाँको चाहिँ छोरीको बिहेलाई तत्काल बिहानले उपलब्ध गराएर दोषीलाई कारवाही गरेर माग गर्न चाहन्छु साथै रौतड जिल्लामा करिब छ्यालिस किलोमिटर पर्छ पासपोर्टको लागि बागमती देख मान्य सदस्य श्री देवेन्द्र पौडेल सम्माननीय सभामुख महोदय बागलुङ जिल्लाको बडीघाट गाउँपालिका रिजालचोकदेखि अमरबुमु हुँदै ताराखोलाको शहीद मार्ग गलको ढटियादेखि घुसमेली हुँदै तारा जाने मार्ग निसिखोला देवीस्थानदेखि बोबाङ हुँदै ढोरपाटन जाने सालजनी ढोरपाटन मार्ग बुर्तीबाङदेखि तमान हुँदै म्याग्दी दरबाङ जोड्ने बाटो अहिलेसम्म निर्माण हुन सकेको छैन सम्माननीय सभामुख महोदय यसै आर्थिक वर्षदेखि यी बाटाहरू तदारूका साथ अगाडि बढाएर निर्माण कार्य शुभारम्भ गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई सम्बन्धित निकायमा हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री ध्रुवहादुर प्रधान माननीय सदस्य श्री ध्रुवहादुर प्रधान मान्य सदस्य श्री ध्रुव बहादुर प्रधान मान्य सदस्य श्री नवल किशोर साहा सुणी मान्य सदस्य श्री नवल किशोर साहा सुणी मान्य सदस्य श्री नागिना यादव सामान्य सभामुख महोदय एक्काइस शताब्दीमा पनि मुलुकका सबै नागरिकलाई अझै साक्षर बनाउन सकेका छैनन् कारण कमजोर पहुँच न्यायपूर्ण अवसरमा असमानताका अवस्था गुणस्तर र सान्दर्भिकताको कमजोर अवस्था छ जसले गर्दा नौ महिनामा असी हजार विद्यार्थीले लिए विदेश जानलाई एनओसी तर भने नेपालीले चाहिँ असी हजारले लिए भने नेपाल यी नेपाली कलेजहरूमा चाहिँ सनाटा छाएको छ सभामुख महोदय वैदेशिक रोजगार शाखाका अनुसार नौ महिनाको यो अवधिमा सेभेन्टी नाइन थाउजन्ड थ्री हन्ड्रेड नाइनजनाले एनओसी लिइसकेका छन् प्रत्येक वर्ष एक लाख पचास हजारको हाराहारीमा नेपाली विद्यार्थी अध्ययनको लागि विदेश जाने गरेका छन् सरदरमा दैनिक तिन सयजना अध्ययनको लागि विदेश जाने गरेका छन् सभामुख महोदय दे। जबकि देशको विकासको लागि मेन ह्युमन रिसोर्स हो र ह्युमन रिसोर्सको चाहिँ मेन Uh, मुख्य चाहिँ एजुकेसन नै हो त्यसकारण मैले या सरकारलाई चाहिँ नीति तथा कार्यक्रममा चाहिँ यसलाई प्राथमिकतामा राखिदिनु हुन म मा सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु हस्त धन्यवाद मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे uh, सामान्य सभामुख स्वा महोदय यो हाम्रो पाल्पामा यो बिजुली बत्तीको समस्याको कारणले खानेपानीको आपूर्तिमा धेरै समस्या सिर्जना भयो सरकारी कार्यालयमा यो नागरिकता बनाउने पासपोर्ट सिफारिस गर्नेदेखि लिएर सरकारी कामहरू चाहिँ अवरुद्ध हुने अरू चाहिँ विकास निर्माणका कामहरू अवरुद्ध हुने शिक्षा स्वास्थ्य पठन पाठन लगायतका कामहरूमा समेत अवरुद्ध हुने निकै समस्या झेल्नु परेको एउटा पीडाजन्य अवस्था रह्यो त्यसकारणले म मा सभामुख मार्फत त्यो बिजुली बत्तीको व्यवस्थित गर्नको लागि अन्त देशभरि लोड सेडिङ भयो तर अन्त्य भयो भन्ने सन्देश छ तर पाल्पामा चाहिँ बिजुलीको धेरै समस्या सिर्जना भयो त्यस कारणले म मा सभामुख मार्फत सम्बन्धित क्षेत्रको ध्यानकर्षण गर्न चाहन्छु र त्यो बिजुलीको नियमित सप्लाईको प्रबन्ध गर्नको लागि माग गर्न चाहन्छु र सँगसँगै हामीले अहिले चाहिँ यो कालापानी क्षेत्रमा भारतीय सेनाले बङ्कर खडा गरेको रुख फडानी गरेको विरोधमा त्यहाँ चाहिँ मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडु सम्माननीय सभामुख महोदय यही दुई हजार असी ज्येष्ठ एक गतेका दिन नेपाली सेनाका सहसेन दिपेन्द्र सिंह खत्री लगायत पाँच सदस्यीय आरोहण टोलीले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न सफल भएका छन् नेपाली सेनाको मात्र नभई सम्पूर्ण देशकै सम्मान र प्रतिष्ठा श्रीवृद्धि गर्न सफल उक्त टोलीलाई हार्दिक बधाई दिन चाहन्छु दुर्भाग्यवश फर्केर आउँदा सहसेनानी दिपेन्द्र लगायत दिपेन्द्र खत्री लगायत तिनजना सक्त घाइते भएर हाल सिवेक हस्पिटलमा उपचाररत छन् र तीमध्ये सहसेनानी दिपेन्द्र खत्रीको अवस्था अत्यन्त गम्भीर हुँदै गएको कुरा त्यहाँका उपचाररत उपचारमा सदन डक्टरहरूबाट जानकारी प्राप्त भएको छ त्यसकारण सहसेनी दिपेन्द्र खत्रीलाई मित्र राष्ट्र भारत अथवा नेत्र सुविधा सम्पन्न हस्पिटलमा गएर उपचारको प्रभावकारी व्यवस्थाका निमित्त म रक्षा मन्त्रालय र नेपाल सरकारकोसित म हार्दिक आग्रह गर्न चाहन्छु हस् धन्यवाद मान्य सदस्य श्री नारायणी शर्मा मानि सदस्य श्री नारायणी शर्मा मान्य सदस्य श्री निर्मला कोइराला सामान्य सभामुख महोदय पर्सा जिल्लामा रहेको वीरगन्ज चिनी कारखाना उन उन्साठी सालदेखि बन्द छ पुनः सञ्चालनको लागि आगामी बजेटमा बजेटमा समावेश गरी पुनः सञ्चालन गर्नको लागि सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री निसा डाङ्गी सम्माननीय सभामुख महोदय जेठ सात गतेको भारतीय दुधलाई काखा स्वदेशीलाई पाखा शीर्षकको समाचारप्रति नेपाल सरकार र सदनको ध्यानाकर्षण गराउन चाहन्छु समाचारले डडेलधुराका गाउँका बारेमा चर्चा गरेको छ जहाँका पन्ध्र सयभन्दा बढी घरधुरीले गाई भैँसी पालेका छन् तर उनीहरूका गाई भैँसीले दिएको दुधले बजार पाएका छैनन् यता किसान मारमा परेका बेला सहरी क्षेत्रमा दुधको अभाव भयो भन्ने बाहना बनाएर दैनिक एक लाख पचास हजार लिटरभन्दा बढी दुध भारतबाट आयात गर्ने चलखेल भएको छ भारतबाट दुध आयात गरेर नेपालमा मिल्क होलिडे गरेर किसानलाई मार्ने खेल भइरहेको छ अवस्था डडेलधुराको मात्र होइन देशभरिको अवस्था यस्तै छ हाल नेपालमा उत्पादित पचासी प्रतिशतभन्दा बढी दुधले बजार पाउन सकिरहेका छैनन् सभामुख महोदय किसानलाई निरुत्साहित गर्ने यस्ता श्रृङ्खलाबद्ध खेलहरू बन्द हुनुपर्छ किसानका जिल्लामा गोठ गोठभरि गाई भैँसी छन् दुध खेर गइरहेको छ तर सहरमा दुध अभाव भयो भनेर भारतबाट आयात गर्न खोज खोजिन्छ ध्यान आकर्षण हो सभामुख महोदय मा किसान मार्ने खेल राज्यले नगरोस् धन्यवाद मान्य सदस्य श्री नयनकला थापा सभामुख अध्यक्ष महोदय सर्वप्रथम प्रकाश हाम्रो मान्य प्रकाश ज्वालाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु गौशालादेखि चावेलसम्मको ओभरब्रिज तिनवटा बनाउनु भएकोमा र अरू अझै पनि म अधुरो छ त्यसलाई त्यसप्रति अझ ध्यान आकर्षण गराउन चाहन्छु र नेपाल सरकारको अहिलेको नीति तथा कार्यक्रममा महिलाहरूको पाठेघरको र स्तन क्यान्सरको पहिचानको लागि नि शुल्क गर्ने भन्ने छ त्यो नि शुल्क गर्ने भन्नेमा चाहिँ नेपाल सरकारको हस्पिटलमा अझसम्म एउटा प्याट स्क्यानसम्म मेसिन रहेनछ र त्यो प्याट स्क्यान मेसिन यति महँगो पर्दो रहेछ त्यो औषधिहरू तुरुन्त दबाईहरू चाहिने त्यो भारतबाट आ ल्याएर लगाउनु पर्ने त्यो अत्यन्त महत्त्व छ र त्यो प्याट स्क्यानको तर्फ म ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री पुष्पबहादुर शाह सम्माननीय सभामुख महोदय अछाम जिल्लामा गत भदौ एकतिस गतेको बाढी पहिरोमा परि छब्बिसजनाले ज्यान गुमाएका थिए मृतकका परिवारहरूले अहिलेसम्म राहत पाउन सकेका छैनन् वर्षायाम सुरु भइसक्यो घर विहीन केही परिवार अलपत्र अवस्थामा छन् थुप्रै बस्ती जोखिममा परेका छन् सार्वजनिक र निजी भौतिक संरचनामा ठुलो क्षति भएको छ तुरमाखाँद गाउँपालिका ढकारी गाउँपालिका कमल बजार नगरपालिका विनायक नगरपालिका र मङ्गलसेन नगरपालिकामा जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण गर्नुपर्ने काम सुरु हुन सकेको छैन तसर्थ तत्काल पीडितहरूलाई राहत भौतिक संरचनाको निर्माण र जोखिममा रहेका बस्तीहरूको स्थार स्थानान्तरणका लागि सभामुखज्यू मार्फत सर, सरकारको ध्यान आकर्षण गराउँदछु धन्यवाद मान्य सदस्य श्री पूर्णबहादुर घरती मगर सामान्य सभामुख महोदय लुम्बिनी प्रदेश र गण्डकी प्रदेश अन्तर्गत पर्ने ढोरपाटन सिकार आरक्षणका कारणले गर्दा रुकुम पूर्वका जनता जसो सधैँ प्रताडित भइराखेका छन् यो यसलाई हाम्रो संविधानले व्यवस्था गरेको अनुसूची अनुसार प्रदेश र स्थानीय तहको अधिकार अन्तर्गत सङ्घ प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू र स्थानीय जनताहरूको बिचमा एउटा समझदारी कायम गरेर यो समस्यालाई चाहिँ समाधान गर्नको निम्ति म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु अर्को रुकुम पूर्वमा रहेको बालुवा देउखोला नायगाट सडक खण्ड डोलीडार संस्थाद्वारा चाहिँ काम गरेको धेरै लामो समय भयो यो भालुखाप्चे भन्ने ठाउँमा भएको ठुलो पहिरोका कारण त्यसलाई विस्फोटभन्दा अर्को विकल्प छैन कि त नेपाल आर्मीबाट त्यो विस्फोट पदार्थद्वारा बाटो खन्ने व्यवस्था मिलाइयोस् कि भने त्यसलाई ट्र्याक चेन्ज गरेर छिटो बाटो निर्माण गर्नेतिर ध्यान दियोस् धन्यवाद मान्य सदस्य श्री प्रकाश मान सिंह सभामुख महोदय यो बाटोको बारेमा पैदल यात्रीको दृष्टिकोणबाट सुरक्षाको बारेमा बारे म यहाँ चाहिँ बोल्न चाहिरहेको छु काठमाडौँको क्षेत्र नम्बर एकको शान्तिनगर क्षेत्रमा यो पैदल यात्रीको दृष्टिकोणबाट ब्ल्याक स्पटको रूपमा चाहिँ डेभलप भइरहेको छ केही वर्षदेखि धेरैले चाहिँ ज्यान गुमाइसकेको छ ट्राफिक एक्सिडेन्टको कारणले गर्दाखेरि र त्यहाँको चाहिँ स्थानीय बासिन्दाहरूको यो चाहिँ आलोकनगर र प्रयाग मार्गको बिचमा एउटा चाहिँ चाहिँ आकाशे पुलको यो चाहिँ डिमान्ड भएको कारणले गर्दाखेरि नेपाल सरकारको चाहिँ गम्भीर ध्यान आकर्षण गर्न चाहिँ चाहन्छु धन्यवाद मान्य सदस्य श्री प्रत्यक्षा तिवारी सामाननीय सभामुख महोदय जनकपुर धाम लगायत मधेसका विभिन्न ठाउँमा खानेपानी कल सुक्न थालेको छ खानेपानीको हाहाकार जनतामा ठुलो समस्या पैदा भएको छ तसर्थ अविलम्ब खानेपानीको समस्या समाधान गर्न खानेपानी मन्त्रालय र सम्बन्धित निकायको सभामुख महोदय मार्फत ध्यानकर्षण गराउन चाहन्छु सभामुख महोदय धनुषा जिल्ला यातायात व्यवस्था कार्यालय लगायत सेवाग्राहीको चाप हुने विभिन्न कार्यालयहरू भाडाको घरमा सञ्चालन भएकोले भवन सञ्चार भवन संरचना अपोग हुँदा सेवाग्राहीले शास्ति भोग्नु परेको छ सरकारी कार्यले आफ्नै भवनमा सञ्चालन गर्न दीर्घकालीन रूपमा समस्या समाधान खोज्न भवन निर्माणको व्यवस्था गर्न सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री प्रदीप पौड्याल सभामुख महोदय हरेक व्यक्ति प्रविधिसँग जोडिन चाहन्छ चा। राज्यले सबै क्षेत्रलाई प्रविधिकरण गर्ने राष्ट्रिय अभियान जस्तै सुरु गरेको छ प्रविधिकरणका लागि इन्टरनेट अनिवार्य हुन्छ अहिले उपलब्ध सेवामा गुणस्तरीयता गति क्षमता निरन्तरता केही पनि छैन सेवा अवरुद्ध हुँदा अवधि बराबरको सेवा प्रदान गर्ने वा अवरुद्ध अवधिको शुल्क नलाग्ने सर्तसमेत पालना गरिएको छैन इन्टरनेट सेवा उपलब्ध गराउन प्रतिस्पर्धा गरिरहेका इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले आफ्नो सेवाको गुणस्तर वृद्धि गर्नुभन्दा रातारात मिलेर मूल्य बढाउन लागिरहेका छन् भन्ने सुन्नमा आएको छ तसर्थ इन्टरनेट कम्पनीहरूले मिलीमत्वमा बढाउने अनुचित मूल्यलाई तत्काल रोक्न र उनीहरूलाई स्वस्थ प्रतिस्पर्धाबाट गुणस्तरीय सेवा उपलब्ध गराउने वातावरण निर्माण गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु आम सेवाग्राहीलाई मारमा पर्ने गरी सेवाग्राहीको मल्टिपल छनौटको अधिकारलाई समेत व्यवस्था गरेर बजारलाई प्रतिस्पर्धाबाट विमुख गराउन पाइदैन धन्यवाद माननीय सदस्य श्री प्रदीप यादव माननीय सहअध्यक्ष महोदय मध्य प्रदेशको आठ वटा जिल्लाबाट 35 जना अभियानता स्थित हिस्टरी सिर्सी नदीको प्रदूषित पानी बोकेर काठमाडौंको पैदल यात्रामा हिडेका छन् पर्सा र बाडाका केही उद्योगहरूले प्रदूषित बनाएको शिर्षिया नदीको सफाइको लागि सङ्घ सरकारले कुनै कदम नउठाएपछि अभियन्ताहरूले सिंहदरबारमाथि दबाव बनाउन पैदल यात्रा सुरु गरेका छन् शीर्षा नदी नदीलाई प्रदूषण मुक्त बनाउन वीरगन्ज महानगरपालिकाले एकल प्रयास प्राप्त छैन यसमा सङ्घ सरकारको भूमिका खेल्नै पर्छ महानगरले पटक पटक जरिमाना गर्दा पनि उद्योगहरूले अटोडी अटोडी गरिरहेका छन् सङ्घ सरकारका उद्योग मन्त्री पर्सावासी हुनुहुन्छ मान्य उद्योग मन्त्रीज्यूले शीर्षा नदीको अवस्थाबारे थाहा छ शीर्षा नदीलाई प्रदूषित गर्ने उद्योगलाई कारवाही गर्ने उहाँको अधिकार क्षेत्रभित्र पर्छ हालसम्म उहाँले यसको लागि के गर्नुभएको छ संसदमा मार्फत जानकारी गराउन अनुरोध गर्दछु धन्यवाद मान्य सदस्य श्री प्रभु शाह सभामुख महोदय रौतहटको लाल बकैया सिँचाइ आयोजना झन्डै पाँच वर्षदेखि रेडबुकमा निर्माणको लागि पर्दै आएको छ करोड रकम हुन्छ डिपिआर भएको वर्ष भइसक्यो ठिका किन हुँदैन यसको जवाब चाहन्छु सभामुखज्यू त्यस्तै मौलापो ढलको पनि झन्डै तिन वर्षदेखि पैसा छुट्याउने रेडबुकमा पर्ने डिपिआर पनि भइसकेको ठेका किन हुँदैन यसको पनि जवाब चाहन्छु खानेपानी मन्त्रालयले एक वर्ष अगाडि झन्डै मधेसमा करोडौँको चापाकल गाड्ने भनेर ठेका गरेको सुन्यौँ तर अहिले त्यो चापाकल कुन ठाउँमा कति गाडिएको छ यसको जवाब चाहन्छु सभामुखज्यू अहिले रेड बुकमा पार्ने र अन्तिम आएर भ्रष्ट कर्मचारीहरूले रकमान्तर गर्ने रुट्ने प्रवृत्तिलाई रोक्न ठोस निर्देशनको माग गर्दछु धन्यवाद मान्य सदस्य श्री प्रेमबहादुर महाजन सामान्य सभामुख महोदय सहकालको देवता वर्षायामको देवता रातो मच्छिन्द्रनाथलाई आज लगन खेलको यति तोलबाट जाउल खेल, तोल खेल पुर्याइँदैछ हजारौँ मानिसहरूको उपस्थितिमा म सम्पूर्ण मान्य सदस्यहरूलाई उक्त जात्रा अवलोकनको निमित्त निम्ता पनि गर्न चाहन्छु र आज पुर्याइसके पछाडि चार दिन पछाडि भोटो जात्रा सम्पन्न हुन्छ र उक्त दिन सार्वजनिक विधा पनि हुन्छ नेपालका सम्पूर्ण <laughs> राष्ट्र प्रमुख सरकार प्रमुखदेखि उच्च निकायका पडा परालिकाहरू समेतको ओपोस्टिटमा भोटा जात्रा सम्पन्न हुन्छ र त्यो रातो मच्छेन्द्रनाथको दुईवटा मन्दिर छन् एउटा लगनखे एउटा बुङ्गमती र अर्को तहबाल ललितपुर क्षेत्र नम्बर दुई र तिनमा पर्छ यो ऐतिहासिक महत्त्वको जात्रा भएको हुनाले यसलाई विश्व सम्पदा सूचीमा राख्नका निमित्त मैले आग्रह गर्दै आइरहेको छु त्यसका निमित्त जोरदारमा गर्न चाहन्छु र यो वर्षायामको देवता भएको हुनाले सडक अब हिलामै हुँदैछ र ग्वारको ओभरपास कोेश्वर मुनिको पुल र एमाडोल वडा नम्बर दुई तिन पाँचमा पर्ने मैना पैनाचोल महादेवदेखिको गोडाउडी खोलासम्मको बाटोलाई तत्काल सुधारको निमित्त म हार्दिक मान्य सदस्य श्री प्रेम सुवाल सभामुख महोदय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु प्रधानमन्त्रीय प्रणालीमा मन्त्रीहरूको काम कारवाहीको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने हुन्छ नेपालीलाई नक्कली फुटानी शरणार्थी प्रकरणका आरोपीहरू पूर्व उप प्रधानमन्त्री दुईजना प्रहरी अनुसन्धानमा छन् बयानमा प्रधानमन्त्री पूर्व उपपूर्व प्रधानमन्त्रीहरूलाई पनि बयानमा बोलाइ अनुसन्धान पूर्ण बनाउनु जरुरी छैन र एक पूर्व प्रधानमन्त्रीजीले चार सय नेपालीलाई दस वर्ष अगाडि नै भुटानी शरणार्थी बनाई अमेरिका छिराएको त्यसको प्रमाण समेत आफूसँग भएको सार्वजनिक रूपमै बताउनु भएको के सरकारलाई थाहा छैन र जापानमा राजवंशी कोता खुल्यो भन्दै चार सयजनासँग तिन करोडभन्दा बढी ठगी गर्ने काममा के मन्त्रीहरूको संलग्नता नहोला र भारतीय जनता पार्टीले नेपालका शासक दलका नेताहरूलाई हिन्दू राज्य बनाउन रुपियाँ पठाएको अमेरिकी प्रतिवेदनबारे सरकारको भनाइ के छ भाजपाले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेकोलाई सरकारले विरोध र प्रश्न गर्नु जरुरी छैन र धन्यवाद मान्य सदस्य श्री बद्री प्रसाद पाण्डे सामान्य सभामुख छु हामीले नीति तथा कार्यक्रममा छलफल गरिरहँदा दाङ जिल्लाको घोराई उपमहानगरपालिकाका किसान बाबुराम चौधरीको समाचार प्रमुखताका साथ सञ्चार माध्यममा आएको छ एक बिगामा लगाएको बन्दा गोबी पाँच रुपियाँको प्रति केजी बेच्नुपर्ने भएपछि लागत नउठ्ने भएपछि त्यो बारीमै सुकेको छ यो एउटा प्रतिनिधि घटना मात्रै हो वर्षैभरि दुध नपिगेर दुध पोख्नुपर्ने गोलबेडा नपुगेर नबिकेर गोलबेडा फ्याल्नुपर्ने किसानले नियति बेहोरिरहेका छन् यस अवस्थामा सरकारले त्यस्ता किसानहरूको मर्का सुन्नका लागि तत्काल एउटा किसान एप्स खडा गरोस् मर्का परेको किसानले सरकारलाई माग गर्न सकोस् सरकारले उक्त किसानको खेर जान लागेको नबिकेको वस्तु खरिद गरिदियोस् शीत भण्डारमा सुरक्षित राखेर बेमौसममा त्यसलाई बेचेर नाफा कमाउने अथवा उत्पादनलाई खेर नजाने बाटो लिनुपर्छ नीति मान्य सदस्य श्री बलराम अधिकारी सभामुख महोदय उघु किसानले उचित मूल्य नपाएपछि विभिन्न समयमा आन्दोलन गर्दै आएका थिए त्यसपछि दुई हजार एकात्तर सालमा सरकारले प्रति क्विन्टल चार सय एकसा मूल्य कायम गरी प्रति क्विन्टल पच्चिसका दरले सरकारले बिहोर्ने र अन्य मिल मिलवालाले दिने गरी सम्झौता भएको थियो केही पूर्वका केही किसानहरूले उक्त सम्झौताअनुसार रकम प्राप्त गरे तर कपिलवस्तुका किसानले प्राप्त गर्न सकेनन् त्यसपछि कपिलवस्तुका किसानले आन्दोलन गर्दै सरकारलाई निवेदन गरे सरकारले पुनः त्रिहत्तर पाँच आठमा रकम दिने भन्ने निर्णय गर्यो रकम माग्दा मिलवालाले लयो भन्ने मिलवालालाई भन्दा सर सरकारसँग माग भन्ने यसरी अहिलेसम्म टाढेर यहाँ सरकारसँग माग्न आउँदा कहिले कृषि मन्त्रालय जाओ भन्ने कहिले उद्योग मन्त्रालय जा भन्ने त्यसले गर्दा किसानहरू बाध्य भएर अहिले माइतीगार मण्डेलामा जेठ दुई गतिबाट आन्दोलन गरिरहेका छन् उक्त किसानहरूको ढाई करोड जतिको जा रकम प्राप्त गर्न पाउने रकम सम्बन्धित निकाय मान्य सदस्य श्री वसन्त कुमार नेमान सम्माननीय सभामुखज्यू हो पाँच थर जिल्लालाई तेर्थुम जिल्लाको सदरमुकाम म्याङ्लुङ बजारमा जोड्नको निम्ति तमर नदीको लुम्बुघाटमा अत्यन्तै महत्त्वपूर्ण मोटर बाटो पुल बनिरहेको छ उनन्सत्तरी साल असार छब्बिस गते सम्झौता भयो बहत्तर साल असार छब्बिस गते सम्पन्न गर्ने भनेर स्वच्छन्द निर्माण सेवाले उक्त ठेक्का हात पार्यो स्व महोदय त्यति मात्रै होइन इस्टिमेटेड अङ्क रकम तेह्र करोड सडसठी लाख छ तेह्र करोड छप्पन्न लाखमै त्यो काम गर्ने अवसरहरू उसले प्राप्त गर्यो विडम्बना अहिले एघार वर्ष भइसक्यो त्यो पुल पटक पटक सबै जनताहरूले चासो राख्दा सरोकारवालाहरूले चासो राख्दा पटक पटक संसदमा कुरा उठाउँदा सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा अहिलेसम्म पैँतालिस पर्सेन्टसम्म मात्रै भौतिक प्रगति भएको छ सहमुख महोदय त्यसो भएको हुनाले तत्काल सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु निजलाई कारवाही गरेर हुन्छ कि निजलाई ठेक्का तोडेर हुन्छ कि बाँकी कामहरू श्री वासुदेव घिमिरे सम्मान्य सभामुख महोदय नेपालमा सामुदायिक क्षेत्रबाट पर्यटन प्रवर्धन वातावरण संरक्षण मानव स्वास्थ्य र सौन्दर्यताको साथै स्वा स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नको लागि पार्कहरूको ठुलो महत्त्व रहेको छ पूर्वाधार बनाएर मात्र हुँदैन सभाुख महोदय त्यसको दिगो व्यवस्थापन गर्ने संयन्त्र चाहिन्छ चा। पार्कबाट हुने आमदानी र खर्चको बारेमा समेत सरकार जानकार हुनैपर्छ नेपालमा रहेका धेरैजसो पार्कहरू वन सार्वजनिक जग्गा नदी उकास क्षेत्रमा सञ्चालित रहेको हुनाले अधिकांश वन र पार्कबीच बेला बेलामा विवाद उत्पन्न हुने गरेको छ व्यवस्थित रूपमा चलेका पार्कलाई वन क्षेत्रबाट अलग राखी त्यहाँ आवश्यकता अनुसारका भौतिक संरचना बनाउन दिए मात्र पार्कहरूको संवर्धन र विकास हुन सक्छ पार्क व्यवस्थापनमा देखिएका नीतिगत र कानुनी जटिलताका विषयमा सरकार संवेदनशील हुनैपर्छ यसर्थ पार्कहरूको दिगो व्यवस्थापन रेखदेख नियमित महत्त्व सम्हार गर्नको लागि स्पष्ट कानुन बनाउन सभामुख मार्फत सरकारको ध्यान खण गराउन चाहन्छु यसै दरबन्दी समायोजन र काज सरूमा मन्त्रालयबाट ला भएको लापरवाहीको कारणले श्री विनिता कठायत सम्माननीय सभामुख महोदय आएको नीति नीति नियम नी कार्यक्रम हेर्दाखेरि चाहिँ खासै चित्त त बुझाएको छैन अझ बेसी चित्त नबुझ्ने कुरा चाहिँ काठमाडौँ उपत्यकाभन्दा बाहिर सबैभन्दा बढी सम्पदा स्थल र सम्पदा सङ्ख्या रहेको कर्णाली र त्यहाँको मृत अमृत सम्पदालाई पनि विश्व सम्पदा सूचीमा राख्ने पहल किन नगरिएको नेपाली मौलिक संस्कृतिको उद्गमस्थल जुम्ला सिजाले वास्तवमा गोर्खाली संस्कृतिभन्दा वृद्ध आयात दिन्छ संस्कृति सम्वर्धन र सङ्ग्रहालय बनाउने नीतिमा कर्णाली नस नसमेटिनु दुःखदको कुरा हो कर्णालीको कुरा यस राज्य र सदनले नबुझेको हो कि बुझपचाको हो बुझपचाको हो भने यस सदनले र सरकारले योचोटि कर्णालीका कुरा बुझ्नु पर्यो सुनिदिनु पर्यो र हेरिदिनु पर्यो धन्यवाद मान्य सदस्यहरू शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ